वेलकम ब्याक दि अनदर ब्लग लाइफ अफ आइटमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आज साउनको सोमबार होइन, दोस्रो सोमबार र आज म मन्दिर जाँदैछु र आजको डे यहाँलाई सेयर गर्छु। आज म टाढा जाँदैछु मन्दिर, मतलब बाग्लुङ हो। म चाहिँ पर्वतको गुप्तेश्वर होइन शिव मन्दिरमा जाँदैछु पूजा गर्नलाई र आजको डे सेयर गर्छु। धेरैजना छौँ हामी, एकदमै रमाइलो हुनेछ आजको के भनौँ ट्रिप होइन, मन्दिर जाने जुन हाम्रो आजको प्लानिङ छ। आजको यात्रा एकदमै रमाइलो हुनेछ, धेरैजना जाँदैछौँ र आजको भिडियो यहाँलाई सेयर गर्छु। नयाँ साथीले प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई, भिडियो फुल हेरेर सपोर्ट गर्नु होला। एकदमै राम्रो भ्लग बन्ने छ, अवश्य मैले बनाउने छु होइन। यहाँहरूलाई कहीँनिर पनि थोरै पनि बोर हुनु दिने छैन, एकदमै इन्ट्रेस्टिङ भ्लग बनाउने छु। हेरेर साथ दिनु होला, जोडिरहनु होला है त। यो ब्यागमा चाहिँ मैले पूजाको सामग्री हालेको छु, फुलहरू, बेलपत्रहरू, जनै सुपारीहरू, अगरबत्तीहरू सबै होइन, बातीहरू चाहिँ यसमा छ यो ब्यागमा। अनि यो ब्याग चाहिँ म अब बोकेर जाने मोबाइल हालेर। अनि चप्पल चाहिँ यो लगाऊँ कि अलिक सुहाउँदैन जस्तो लाग्यो, त्यो लगाउँछु होला सायद उताकोवाला। को छ मन्दिर जाने? हाई गरे केही भन्न छ भने भनिहाल, के माग्न हिँडेको मन्दिर के माग्न रे? भयो जतिको सबै माग्न होइन। साथीहरू हामी चाहिँ अब यताबाट तिनजना भेट भइसक्यौँ, अरू पनि भेट हुँदैछन्। अनि त्यो बस जान्छ पर्वतलाई, त्यो सेतो त्यो बसमा चढेर अब हामी जान्छौँ। अनि सबैजना भेट भएर पूजा गर्ने। टाढा। हामी चाहिँ गाडीमा चढिसक्यौँ होइन, अगाडिको सिट पुरा खाली छ, पछाडि लास्टमा छ, किनकि अगाडि 2-2वटा सिट हुन्छ। हामी तिनजना भएको भएर आफै त्यहाँ अनि अच्छे बच्चे भएर लास्टमा आएर बसिहाल्नु। सबै खाली छ अगाडि, तर हामी अब तिनजना भएको भएर पछाडि बसेछौँ। अहिले चाहिँ बिहानको 7:30 भयो। अब एकछिनमा चाहिँ आधी घन्टामा पुगिन्छ पर्वतको गुप्तेश्वर मन्दिर। वाउ, फाइनल्ली साथीहरू, कति सुन्दर झरना। वाउ, हजुरहरू पनि हेरेर इन्जोय लिनुहोस् है। त्यो बसले हामीलाई छोडेर गयो होइन, हामी त्यहाँ झरिसक्यौँ। यहाँ बहिनीहरू छन्, यता चाहिँ म छु। यो चाहिँ गुप्तेश्वर प्राचीन धार्मिक तीर्थस्थल। यो चाहिँ शिवजीको मेन मुख्य मन्दिर चाहिँ शिवजीको हो। ल हेर्नु कति रमाइलो छ। कुस्मो बजार पुग्न यहाँबाट अलिकति जानुपर्छ अगाडि होइन, यहाँबाट कुस्मो जान अलिकति हिँड्नुपर्छ। अब हामी बाटो क्रस गर्दैछौँ दायाँ बायाँ हेरेर। अनि अब यहाँबाट केही अपुग सामग्री छ भने लिन्छौँ, यहाँ जान्छौँ। मैले बस्छु एकछिन कुर्छौँ साँच्चै। हाम्रो आउँदै हुनुहुन्छ। फाइनल्ली हामी चाहिँ अब यहाँ आइसक्यौँ। बाटो क्रस गरेर हाम्रो दिदी बहिनीहरू आउँदै हुनुहुन्छ, अरू प्लस व्रत बस्नुभएकोहरू भाइहरू पनि आउँदैछन् होइन। आउन तिमी बुहारी पाम भनेर बस्दैछन्। आऊ के हाम्रो हामी तिनजना चाहिँ यति हो अहिलेसम्म। हामी कहाँ हो र भन्दैछन्, जोडिरहनु होला साथीहरू। हेर्नुहोस् साथीहरू, मेरो चाहिँ यहाँ अब बिजोक भएको छ होइन, चप्पल यहाँबाट फुस्कियो, ठोकिए थिएँ थोरै हल्का त्यहाँनिर, चप्पलको चाहिँ पैताला गयो होइन। अब अर्को चप्पल किन्न पर्ने भयो होइन, चप्पल पाइए त हुन्थ्यो। यहाँ चाहिँ हामी चप्पल किन्न आएको होइन, चप्पल चाहिँ पाइएन साइज। दिदी चाहिँ उतापट्टि जानुभएको पाइन्छ कि भनेर। यस्तो भयो हालत चाहिँ मेरो खुट्टाको, तलको सोल छैन, चप्पल माथिको मात्रै छ। फाइनली साथीहरू हामी चाहिँ अब बल्ल यहाँ हाम्रो अरू बहिनीहरू दिदीहरू बल्ल आउनुभयो, अगाडि पुग्नु भएकै। हामी दुईटी पछाडि छौँ। यो दुधलाई जोगाएर लैजान छ शिवजीलाई चढाउनलाई होइन, देख्न सक्नुहुन्छ यो दुध। अनि यहाँ चाहिँ फुल प्रसादहरू छ। अनि अरू हाम्रो भाइ, अरू बहिनी, अरू दिदी, अनि अर्को बहिनी अगाडि, हामी दुईजना चाहिँ पछाडि छौँ। मेरो अवस्था चाहिँ यस्तो छ, अनि अर्को बहिनीको अवस्था त्यस्तो छ होइन। हामी चाहिँ अब जाँदैछौँ साथीहरू, जोडिरहनु होला। साथीहरू हामी चाहिँ यहाँसम्म आयौँ होइन, यहाँबाट चाहिँ एकदमै जोखिम रहेछ बाटो, पहिरोले सबै लतारेर यस्तो भएको रहेछ। अनि यहाँबाट चाहिँ यस्तो हत्ते गरेर जानुपर्ने थियो पहिरोमा, जोखिम मोलेर। अनि यो खोलामा, तल खोलामा गएर अनि खोलाबाट तल त्यो तल सिँढी देखेको छ नि, त्यहाँ पुग्नुपर्छ। तर एकदमै जोखिम छ साथीहरू, एकदमै जोगिएर जाने प्रयास गर्छु। हाम्रो भक्तजनहरू चाहिँ यहाँ हुनुहुन्छ, एउटा भक्त त म यता छु। र अब मेरो हातमा एउटा हातमा दुध छ अनि पूजाको सामग्री छ, र मैले लाग्छ यो बाटोमा खिच्न
सक्दिनँ होला हेर्नु साथीहरू कति ठाडो छ यहाँ त। ओ माई गड यस्तो जोखिम मोलेर हामी शिवजीलाई भेट्न जाँदैछौँ ज्यान धरापमा राखेर होइन। हेर्नुहोस् कस्तो छ साथीहरू यहाँ बाटो एकदम ठाडो छ त्यही पनि पहिरोले लतारेको छ लच्किने टाइपको छ। ज्यान एकदम जोखिममा राखेर हामी चाहिँ शिवजीलाई दर्शन गर्न जाँदैछौँ। के छ यसमा हजुरको प्रतिक्रिया सङ्गीताजी? धर्मकाम जस्तो कठिनाइ नि पार गर्नुपर्छ है। हो सही हो। हाम्रो साथमा शिवजी हुनुहुन्छ नि त। कष्ट गरे नै धर्म हुन्छ त हैन? हो एकदम धर्म कमाउन कहाँ सजिलो छ र है। यहाँबाट यस्तो ठाडो यस्तो जोखिम मोलेर हामी जान्छौँ साथै। तर यस्तोमा पनि हेर्नुहोस् मैले एउटा हातमा पूजाको उस अनि एउटा हातमा यसरी दुध एउटा थोप्लो नचुवाइकन गाईको दुध अनि यस्तोमा पनि म यहाँको लागि भ्लग खिच्दैछु र हिँड्दैछु केही चिजलाई पनि नसमातिकन। हेर्नुहोस् एउटा हातमा क्यामेरा एउटा हातमा एकदम कष्टले हिँड्दैछु र यहाँहरूलाई पनि हाम्रो अवस्था देखाउँदैछु। डर के आगे जिते हैन साथीहरू पक्कै पनि डर के आगे जिते नि। फाइनली साथीहरू मेरो चाहिँ अघिको चप्पल जुन थियो एकदम नाजुक अवस्थामा त्यो पनि फुस्कियो। अब म यहाँबाट खाली खुट्टा जाँदैछु। झन् मलाई भगवान्ले आज धेरै प्रतीक्षा लिइरहनु भएको छ। चप्पल फाल्दिउँ शर्मिला चप्पल फाल्दिउँ अब शिवजीको नाममा भयो चप्पल फुस्कियो के होइन। फालिदिउँ है चप्पल ल साथीहरू। मैले चप्पल चाहिँ फालिदिएँ। अब हेर्नुहोस् तपाईँहरूको अगाडि अर्को चप्पल पनि फालिदिएँ। अब म यस्तो खाली खुट्टा जान्छु अनि त्यस पछाडि माथिसम्म खाली खुट्टा हिँड्छ। केही हुन्न खाली खुट्टा हिँड्ने पनि आज त। तर म अब पुग्ने कसरी हो थाहा छैन एकदम रिस्की छ तर जाँदैछु। बाटो चाहिँ यस्तो छ साथीहरू तर यस्तो भए पनि हामी चाहिँ जोखिम मोलेर अझै यात्राकै क्रममा छौँ। हेर्नुहोस् म खाली खुट्टा नै छु। मैले चाहिँ टोटल्ली चप्पल फालिसकेँ तपाईँहरूकै अगाडि र म खाली खुट्टै अब मन्दिरसम्म पुग्ने हो। थाहा छैन मन्दिर कति तल हो फर्स्ट टाइम आएको म त। त्यही पनि यस्तो जोखिम मोलेर हिँड्दैछौँ। हेर्नुहोस् अगाडि कति धेरै भक्तजनहरू हुनुहुन्छ शिवजीको भक्तहरू हुनुहुन्छ एकदम पवित्र मन भएको भक्त हुनुहुन्छ एकदम हेरिरहनु भएको छ सबैजना। तर बाटो चाहिँ एकदमै जोखिम छ साथीहरू। हामी चाहिँ आइसक्यौँ होइन नजिकै। गुप्तेश्वर गुफा गुप्तेश्वर मन्दिर सबै हाम्रो टोली हो। जसरी चप्पल काट्न पर्दो रहेछ के अरे जसरी चप्पल काट्न पर्दो रहेछ के अरे काडा काडा चिसो हुन्छ काडा। साथीहरू हामी चाहिँ आएर यहाँ लाइनमा बसेको ठुलो लाइन त छैन। त्यहाँ एकजनालाई चाहिँ नागो कि शिवजी समथिङ उत्रिरहेछ है। र हेर्नुहोस् यहाँ मान्छेको उपस्थिति यतिको छ मान्छे यानि कि भक्तजनहरू है। र पानी परेको छैन। यो चाहिँ गुफाबाट अटोमेटिकली अब गुप्तेश्वर गुफा हो नि त त्यही भएर पानी आइरहने भएको भएर चाहिँ चिसो चिसो छ। र सबैजना आउँदै हुनुहुन्छ। यो चाहिँ पर्वतको गुप्तेश्वर गुफा शिव मन्दिर है। गुफा पनि छ एकदमै गहिरो। त्यो गुफामा पनि जाने हो हामी एकछिनमा। एकदम डेन्जर गुफा छ। हामी भित्र गएर पूजा गर्ने हो। तपाईँहरू पनि हेर्नु होला है त।
गर्नुभन्दा पहिला होइन, पूजा गर्नुभन्दा पहिला यानि कि पूजाको सुरुवात नै अब गणेश भगवानको पूजाबाट हुन्छ र त्यही भएर हामी पहिला चाहिँ गणेश मन्दिरको परिक्रमा गरेर पूजा गर्छौँ। त्यस पछाडि गणेशजीको बाबा यानि कि शिवजीको पूजा गर्नलाई तल जान्छौँ। अहिले चाहिँ यहाँ यस्तो छ, हेर्नुहोस् कस्तो खोजमा तल आउनुपर्छ। त्यो पाखो हुँदै हामी झरेर आएको मेन रोड बाटो पनि 15-20 मिनट हिँड्नु पर्यो र यताबाट फेरि अर्को बाटो पनि छ निस्केर जाने, तर एकदमै लामो छ र हेरौँ कताबाट फर्किन्छौँ हामी। यो पनि अब मेन ठाउँ होइन पूजा गर्ने। यहाँ चाहिँ अब हाम्रो पालो आएको छ। यहाँ हेर्नुहोस् बेटीहरू सबैजनाले चढाएको र यो माथि माथि चाहिँ आफै उत्पत्ति भएको गुफाको होइन, आफै उत्पत्ति भएको अरे भन्ने प्रचलन छ। यो चाहिँ गुप्तेश्वर गुफा। हामी यहाँ दर्शन गर्दैछौँ र गुफाको भित्र जाँदैछौँ। कति भित्रसम्म जान सकिन्छ। अब यहाँबाट त क्यामेराले क्याच गर्न नि सक्दैन होला। पूजा गर्दै गर्दै गइरहेछौँ। हामी यहाँ पूजा गर्दै गर्दै हिँडिरहेछौँ। अँध्यारो छ, केही देखिएको छैन। यहाँ खोज छ, गुफा छ। यो चाहिँ गुफा हो साथीहरू, टोटल्ली गुफा छ है होइन। हामी चाहिँ भित्रभित्र जाँदैछौँ। यहाँ पनि सानो भगवान् हुनुहुन्छ। भगवान्जीलाई जलधारा दिँदै हामी चाहिँ अब आइसक्यौँ। खै कति भित्र आयौँ, भित्र आइसक्यौँ। यस्तो छ पछाडि चाहिँ पुरा सुरुङ। यो चाहिँ गुप्तेश्वर गुफा हो। यहाँ चाहिँ सबैजनाले आफ्नो फ्यामिली बनाउनु भएको छ होइन। अब म पनि गर्नेवाला फ्यामिली बनाउँछु, त्यही पनि बनिहाल्छ कि होइन। पुरा यहाँ त मूर्ति जस्तो सबै मूर्ति छ भित्र। यहाँ रहेछ मेन सुरुङ गुफा। हामी चाहिँ गुफाको धेरै भित्र आइसक्यौँ। यहाँ यस्तो छ के छ अरे, यहाँ के छ मलाई थाहा भएन है। भगवान्को आकृतिहरू छन्, नाग देवताको आकृतिहरू। र 5 मिनट अगाडि बढे पछाडि सुरुङ हुँदै भित्र आएपछि यतिको खुल्ला छ। भित्र आएपछि यतिको खुल्ला छ। एन्डिङ भयो यहाँबाट गुफा। यहाँबाट एन्डिङ भयो जस्तो छ। यहाँबाट सक्यो। ए गुफा त छ तर लाइन छैन। बाटो यस्तो सिडी छैन होला। छिर्न मिल्दैन गोजाली। छैन अब सक्यो गुफा चाहिँ। हाम्रो भाइले पनि ट्राई गर्छ। गुफा छ तर छिर्न नसकिने सबै। यहाँबाट अगाडि छैन। हामी झुट बोल्ने मान्छे छिर्दैन। हामी यहाँ पनि फ्यामिली बनाउने ठाउँ रहेछ होइन।
यहाँ पनि फ्यामिली बनाउने ठाउँ रहेछ। एउटा फ्यामिली बनाउनु पऱ्यो होइन। म पनि एउटा फ्यामिली बनाउँछु। बनाउने त नि यहाँ छ नि एउटा फ्यामिली बनाउनु पऱ्यो नि। यो चाहिँ हुनेवाला श्रीमान, यो चाहिँ म, पहिला चाहिँ एउटा छोरी होइन, अडे हुन्थ्यो नि एउटा छोरी अनि यसो छोरी मेरो फ्यामिली। भयो मलाई के फोटो पनि बोलिदिन्छ सर लाग्यो त मेरो फोटो र भिडियो बन्यो एउटा फोटो गर्दा केही पनि लागि हुन्छ अहिले
फाइनली साथीहरू हामी चाहिँ पूजा गरेर फर्क्यौँ होइन। बहिनी, अर्को बहिनी, भाइ, अर्को बहिनी, दिदी त्यहाँ हुनुहुन्छ। म चाहिँ यहाँ छु होइन। अनि हामी चाहिँ पूजा गरेर आयौँ। त्यो मन्दिर हो, त्यहाँबाट भित्रभित्र पनि त्यहाँ भित्रको अवस्था कस्तो थियो त्यहाँबाट छिरेर भित्र जाने हो। त्यहाँबाट उतापट्टि हो सबै मैले तपाईँहरूलाई भित्र अघि नै देखाइसक्यो। पक्कै पनि यहाँहरूले हेर्नुभयो होला होइन। पक्कै पनि यहाँहरूले अवलोकन गर्नुभयो। भजनमा पनि नाचियो, पूजा पनि गरियो, चिया पनि खायो। र अहिले चाहिँ हामी यहाँ आएका छौँ होइन यो पुलमा। र अघिको पाखोमा चाहिँ यो हामी जुन यो पाखो छ नि, यो लड्केको ठाडो पाखो, यो माथिबाट हामी आएको हो। र यो बाटो फेरि अब हामी माथि जान छ, रोडमा निस्कन छ। 15 मिनट लाग्ला, 10-15 मिनट। र मेरो चप्पल त अब अघि नै फालिसकेँ, खाली खुट्टा नै छु। र यस्तै अब जाने हो। र हाम्रो दिदी चाहिँ हिँडिसक्नुभयो अरे। हिँड्नुभयो। ल भनिदिनुहोस्, बाई भनिदिनुहोस् है। अर्को ब्लगर हुनुहुन्छ उता। म यता छु, म चाहिँ यता छु। सबै माथि माथि जानुभयो होइन। अब खाली खुट्टा यात्रा सुरु हुन्छ हाम्रो चाहिँ। म चाहिँ यहाँ छु साथीहरू। अब माथि रोडमा निस्किन अलिकति टाइम लाग्छ। अब चाहिँ हामी हिँड्दैछौँ, बाटो यात्रा सुरु भयो। आउट खाली खुट्टा भएर हिँड्न चाहिँ एकदमै गाह्रो भइरहेछ। त्यही पनि म हिँड्ने कोसिस गरिरहेको छु। रोडमा निस्केबाट त अब गाडीमा चढिहाल्यो, खाली खुट्टै चढ्नु। आजको सोमबार यसरी नै मेरो बित्यो। र मेरो व्रत पनि भर्खरै सकियो होइन। भर्खरै खाना खाएँ, यानि कि मेरो व्रत तोडेँ होइन। व्रत तोडिसके पछाडि अब चाहिँ म मुख धुन जान्छु। अब सुत्छु। र मुख धुनभन्दा अगाडि नै मेरो ब्लगमा एन्ड गर्न चाहन्छु, किनकि मुख धोएर आए पछाडि म एकदमै गहिरो निन्द्रामा जान चाहन्छु होइन। एकदमै निन्द्रा लागिरहेछ, थकाइ लागिरहेछ होइन। र ब्लग त एन्ड गर्नु पर्यो। र आजको डे यस्तै रह्यो। हेर्नुभयो कि भएन, भजनमा नाचियो, गाइयो, गाउन त गाइ होइन, भजन हल्का हल्का गाइयो, नाचियो। अनि त्योभन्दा पनि आज मेरो लागि चाहिँ कठोर भनेको चप्पल छिन्यो बाटोमा होइन। हेर्नुभयो यहाँहरूले, चप्पल छिन्यो। अनि छिनेर पनि त्यत्रो बाटोमा, त्यस्तो पहिरोको बाटो पुरा खाली खुट्टा हिँडेर वहाँ पुगेँ, पूजा गरेर। खाली खुट्टा त्यत्रो माथि पुरै चढेर माथि मेन रोडमा आएर बसमा पनि खाली खुट्टामा चप्पल त्यहीँ उडाइदिएको हेर्नुभयो होला ब्लगमा पनि होइन। अनि त्यस पछाडि गुफामा पनि निकै भित्र गयो हामी। एकदम त्यो गुप्तेश्वर गुफा हो नि त, निकै भित्र गयो। एकदमै उही शिवजीले तपस्या गरेकै ठाउँमा पुग्यौँ। अनि पूजा गरेर पुरै फर्क्यौँ। अनि त्यस पछाडि म चप्पल पनि मैले चाहिँ बागलुङ आएर के भन्छ, बागलुङ पनि बसबाट झरिसके पछाडि पनि त्यसपछि पनि म चप्पल किनिनँ कि होइन। त्यस पछाडि पनि म हिँडेर एकदमै त्यस्तो तातो रोडमा खुट्टा पोल्दै पोल्दै हिँड्दै आएको होइन। मैले अब मान्छेले जेसुकै भनौँ, चप्पल किनिनँ झरिसके पछाडि, किनकि नजिक होइन ट्राफिक चोकबाट हामी गाडी झर्ने बाटो चाहिँ 2 मिनटमा रुममा आइन्छ। यहाँबाट यति धेरै चप्पल छ, अनि कसले चप्पल किन्छ होइन। म त किनिनँ, के गर्ने होइन। अनि त्यही भएर अहिले चाहिँ अब मेरो ब्लग एन्ड गर्छु। र आजको ब्लग हेरेर साथ दिनुभयो धेरै धन्यवाद यहाँहरूलाई। र आज दोस्रो सोमबार श्रावण महिनाको। र अब अर्को सोमबार पनि अब यसरी नै गलेश्वर मन्दिरमा, अहिले चाहिँ गुप्तेश्वरमा गयौँ, गलेश्वर मन्दिरमा जाने प्लान छ। कहाँ हुन्छ हेरौँ, अब अहिले थाहा हुँदैन होइन। अनि फेरि पूजा गर्न पाइने हो कि होइन त्यसमा पनि भर छ। त्यही भएर अब मेरो ब्लग आजको एन्ड गर्छु। थ्याङ्क यू सो मच ब्लग हेरेर साथ दिनुभयो। र बेस्ट पार्ट कमेन्ट गर्नु होला, अनि मन नपरेको पार्ट पनि कमेन्ट गर्नु होला, जसको लागि चाहिँ मलाई एकदमै हेल्प हुनेछ नेक्स्ट भिडियो होइन, नयाँ राम्रो बनाउनलाई, सुधार गरेर जानलाई। त्यही भएर चाहिँ मन नपरेको पार्ट पनि भन्नु होला। अनि त्यस पछाडि नयाँ साथीले कृपया सब्सक्राइब गरिदिनु होला, प्लिज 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 सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै मेरो ब्लग अब यही समाप्त गर्छु है। र नेक्स्ट ब्लगमा छिट्टै भेट हुन्छ। लभ यु अल।